Hello student. Today we are going to study the conjugate acid and conjugate base. Conjugate acid र conjugate base पढ्नु भन्दा अगाडि हामी चाहिँ ब्रोन्स्टेड कन्सेप्ट अनुसार एसिड भनेको के हो र बेस भनेको के हो. एसिड आर प्रोटोन डोनर H+ जसले चाहिँ प्रोटोन डोनेट गर्छ त्यो चाहिँ के हुन्छ त एसिड हुन्छ अकॉर्डिंग टु ब्रोन्स्टेड. र बेस भनेको चाहिँ प्रोटोन एक्सेप्टर इज अ बेस जसले H+ लिन्छ. H+ भनेको के भयो त प्रोटोन एक्सेप्टर इज अ बेस एन्ड प्रोटोन डोनर इज अ एसिड. जस्तै एक्जाम्पल हेरौँ H2O + HCl. यहाँनिर H2O + HCl हुँदाखेरि यहाँनिर H2O ले के गर्छ भन्दाखेरि H3O+ बनायो. वाटरले के गरे त H+ लियो, एसिडले H+ दियो, HCl ले के गरे त H+ दियो. अनि यहाँ के भयो त HCl Cl- भयो. So this is the base and this is acid according to Bronsted. यसले प्रोटोन के गरे त वाटरले प्रोटोन लियो अनि H3O+ बनायो. HCl ले के गरे प्रोटोन दियो र बाँकी के भयो त Cl-. यो चाहिँ भयो ब्रोन्स्टेड अनुसार चाहिँ एसिड र बेस. र यसलाई हामी सम्झिनको लागि चाहिँ एउटा ट्रिक छ BADA बडा, अथवा यसलाई हामी बडा भनेर पनि सम्झिन सक्छौं. बेस B भनेको बेस, A भनेको एक्सेप्टर भनेको प्रोटोन एक्सेप्टर इज अ बेस. बेस के हुन्छ त्यहाँ एक्सेप्टर हुन्छ. र DA भनेको के त DA भनेको चाहिँ D भनेको चाहिँ डोनर, A भनेको चाहिँ एसिड भनेको डोनर प्रोटोन डोनर इज अ एसिड, प्रोटोन एक्सेप्टर इज अ बेस. सो बडा भनेर पनि हामी याद गर्न सक्छौं. दिस इज द ट्रिक. अब हामी कन्जुगेट एसिड र कन्जुगेट बेसको कन्सेप्टलाई क्लियर गरौँ. यहाँ जस्तै यो बेस छ, ब्रोन्स्टेड कन्सेप्ट अनुसार नै हामी कन्जुगेट एसिड र कन्जुगेट बेसलाई एक्सप्लेन गर्छौं. यहाँनिर बेस छ नि, बेस H2O ले प्रोटोन लियो र यो प्रोटोन लिइसकेपछि यो बन्ने जुन स्पेसिस छ त्यसलाई हामी के भन्छौं त कन्जुगेट एसिड. जहिले पनि कन्जुगेट एसिड भनेपछि बेसबाट बन्छ. र यो एसिड छ HCl ब्रोन्स्टेड एसिड, यसले के गरे त प्रोटोन दियो, प्रोटोन दिएपछि के बनायो त Cl- बनायो र यो चाहिँ के भयो त कन्जुगेट बेस. यो एसिडको कन्जुगेट बेस हुन्छ भने बेसको कन्जुगेट एसिड. सो बेसको के हुन्छ कन्जुगेट एसिड, एसिडको के हुन्छ त कन्जुगेट बेस. र जहिले पनि कन्जुगेट एसिड र कन्जुगेट बेस भन्दाखेरि वान प्रोटोन दिने अथवा लिने हैन, अप्रोटोनको कुरा आउँछ. यहाँनिर जहिले पनि अप्रोटोनको कुरा आउँछ. जस्तै कन्जुगेट बेसको डेफिनेसन लेख्ने हो भने कन्जुगेट बेस भनेको स्पेसिस फर्म बाइ डोनेटिङ अ प्रोटोन. जस्तै कन्जुगेट बेसलाई हामी यहाँनिर एउटा एक्जाम्पलबाट देखाउँछौं. यहाँनिर HCl छ, HCl ले के गरे त प्रोटोन दियो, प्रोटोन दिएपछि H+ दिएपछि योसँग के बाँकी छ त Cl-. H+ दिएपछि के बाँकी छ योसँग Cl-. सो हामीलाई थाहा छ HCl इज अ एसिड र यसको Cl- चाहिँ के भयो त कन्जुगेट बेस भयो. दिस इज द कन्जुगेट बेस. सो प्रोटोन दिएर कन्जुगेट बेस भन्छ, स्पेसिस फर्म बाइ डोनेटिङ अ प्रोटोन. त्यस्तै गरेर एसिडको लागि कन्जुगेट एसिड भनेको के हो त भन्दाखेरि स्पेसिस फर्म बाइ एक्सेप्टिङ अ प्रोटोन. प्रोटोन एक्सेप्ट गरेर के भन्छ त कन्जुगेट एसिड भन्छ. जस्तै यहाँनिर एक्जाम्पल हेरौँ NH3 छ, NH3 ले प्रोटोन एक्सेप्ट गर्यो भने के दिन्छ NH4+. सो NH3 ले प्रोटोन एक्सेप्ट गरेर NH4+ बनायो, NH3 के भयो त बेस भयो. प्रोटोन एक्सेप्ट गरेर यो बेस भयो अनि यसको यो के हुन्छ त कन्जुगेट एसिड. त्यही भएर कन्जुगेट बेसबाट कन्जुगेट एसिड बन्छ, एसिडबाट
कन्जुगेट बेस भन्छ। अब यो कन्जुगेट एसिड र कन्जुगेट बेसमा स्ट्रङ र विक थाहा पाउनको लागि जस्तै हामी यहाँनिर हेरौँ स्ट्रङ एसिडहरू हियर स्ट्रङ एसिड RHClO4 H2SO4 HCl यिनीहरू स्ट्रङ एसिड भयो र विक एसिडहरू चाहिँ हामीसँग छ एसिटिक एसिड कार्बोनिक एसिड वाटरहरू यिनीहरू के भयो त विक एसिड। त्यस्तै गरेर बेसको लागि पनि हामीसँग स्ट्रङ बेसेसहरू भनेको NaOH KOH र विक बेस भनेको चाहिँ अदर मेटल हाइड्रोक्साइड एमोनिया डेरिभेटिभहरू चाहिँ के भयो त विक बेस भयो। अब स्ट्रङ र विकको एसिड बेस कुरा थाहा भइसकेपछि हामीले कुनै पनि क्वेसनबाट स्ट्रङ एसिड र स्ट्रङ कन्जुगेट बेस थाहा पाउन सक्छौँ। एउटा इक्जाम्पल यहाँनिर हेरौँ जस्तै मैले लिएँ यहाँनिर HClO4 यो स्ट्रङ एसिड हो। यो HClO4 ले एसिड भयो HClO4 के भयो एसिडले प्रोटोन डोनेट गरेर के बाँकी हुन्छ त्यहाँ ClO4 माइनस। सो यो एसिडले प्रोटोन डोनेट गरे यो के हुन्छ त कन्जुगेट बेस। सो दिस एसिड इज अ स्ट्रङ यो एसिड के छ त स्ट्रङ छ त्यही भएर यो स्ट्रङ एसिडबाट जहिले पनि बन्ने बेस के हुन्छ त विक। स्ट्रङ एसिड गिभ्स विक कन्जुगेट बेस। त्यस्तै गरेर स्ट्रङ बेस गिभ विक कन्जुगेट एसिड र विक एसिडले के गर्छ त स्ट्रङ कन्जुगेट बेस दिन्छ। त्यस्तै गरेर विक बेसले स्ट्रङ कन्जुगेट एसिड दिन्छ। एउटा क्वेसन हेरौँ द कन्जुगेट एसिड अफ HPO4-2 इज कन्जुगेट एसिड हामीलाई सोधेको छ कसको HPO4-2 को भनेपछि हामीले कन्जुगेट एसिड निकाल्नको लागि प्रोटोन के गर्नुपर्छ कन्जुगेट एसिड इज फर्म बाई एक्सेप्टिङ अ प्रोटोन। त्यो कारणले गर्दाखेरि यो दिएको चाहिँ हामीलाई के हुन्छ त बेस हुन्छ। हामीलाई जे सोधेको छ नि दिएको चाहिँ के हुन्छ त ट्याक्क अपोजिट हुन्छ भने कन्जुगेट एसिड सोधेको छ भने दिएको के भयो त बेस भयो। अब बेसमा बेसले के गर्छ प्रोटोन एक्सेप्ट गर्छ एउटा प्रोटोन एक्सेप्ट गर्छ अनि के बनाउँछ त कन्जुगेट एसिड बनाउँछ। सो HPO4-2 ले एउटा H+ एड गर्यो एउटा H+ एड गरेपछि यहाँ के हुने भयो H2 हुने भयो। एउटा प्लस चार्ज आएपछि H2PO4 अब माइनस चार्ज दुईटा छ यहाँनिर त एउटा प्लस चार्ज प्रोटोन आइसकेपछि एउटा प्लसले एउटा माइनसलाई क्यान्सल गरे र एउटा माइनस मात्र बाँकी भयो। सो हाम्रो एन्सर के भयो त H2PO4- र यसको लागि हामीसँग ट्रिक छ कन्जुगेट एसिड कन्जुगेट बेस थाहा पाउनको लागि हामीले चाहिँ यो ट्रिक सम्झिन सक्छौँ। कन्जुगेट एसिड सोध्यो भने एड गर्ने प्रोटोन कन्जुगेट एसिड सोध्यो भने प्रोटोन एड गर्ने कन्जुगेट बेस सोध्यो भने रिमुभ H+ हो। यो थाहा भयो भने हामीले सबै कन्जुगेट एसिड र कन्जुगेट बेसको क्वेसन्सहरू गर्न सक्छौँ। अर्को क्वेसन हेरौँ यहाँ कन्जुगेट बेस अफ HCO3-। सो कन्जुगेट बेस भनेपछि हामीले प्रोटोन यो दिएको के भयो त कन्जुगेट बेस हामीलाई दिएछ भने कन्जुगेट बेस हामीलाई सोधेको छ र दिएको के हुने भयो त यो एसिड हुने भयो। एसिडले के गर्छ त प्रोटोन दिन्छ H+ दिन्छ। अब HCO3- ले H+ छोड्ने भयो यहाँ प्लस छोडेपछि त यहाँनिर माइनस चार्ज एउटा बढ्ने भयो यहाँनिर एउटा माइनस छँदैछ जब यहाँबाट H+ निस्किन्छ एउटा प्लस कम हुन्छ त्यो कारणले गर्दाखेरि यहाँनिर के हुन्छ CO3-। सो यो एसिड भयो यसले प्रोटोन डोनेट गरेपछि बन्ने के भयो त कन्जुगेट बेस र कन्जुगेट बेस कसरी बन्छ रे एउटा प्रोटोन हटाएपछि कहाँबाट हटाउने प्रोटोन एसिडबाट। सो हाम्रो एन्सर के भयो त कन्जुगेट बेस अफ HCO3- इज CO3-2। नेक्स्ट क्वेसन छ नेक्स्ट क्वेसन हेरौँ विच अफ द फलोइङ इज स्ट्रङ्गेस्ट बेस। हामीलाई थाहा छ स्ट्रङ्गेस्ट बेस हामीलाई सोधिरहेछ भनेपछि स्ट्रङ एसिड गिभ्स विक कन्जुगेट बेस र विक एसिड गिभ स्ट्रङ कन्जुगेट बेस। त्यो कारणले गर्दाखेरि यहाँनिर हामी सबैमा यिनीहरू सबैलाई हामी एसिडमा कन्भर्ट गरौँ। हामीलाई दिएको यो अप्सनहरूमा हामीले H+ एड गरौँ जस्तै यसमा H+ एड गर्दा HNO3 भयो
यसमा H प्लस एड गर्दा HSO4 माइनस भयो, यसमा एड गर्दाखेरि CH3COOH भयो, त्यस्तै गरी यसमा एड गर्दा HCl भयो। भनेपछि यो बेस, सबैमा बेसमा हामीले प्रोटोन जोडेपछि के भयो त यो एसिड भयो, सबै के भयो त एसिड भयो। अब यहाँनिर बनेको HNO3 स्ट्रङ एसिड भयो, यहाँनिर बनेको यो एसिड पनि के छ त स्ट्रङ, दिस अल्सो स्ट्रङ, दिस अल्सो स्ट्रङ, र यहाँनिर दुईवटा एसिड छ HSO4 माइनस र CH3COOH, यो दुईवटै एसिड हो र यसमा पनि स्ट्रङ एसिड के छ त HSO4 माइनस छ। यो CH3COOH चाहिँ के हो त विक एसिड भयो। यो विक एसिडले दिने बेस चाहिँ के हुन्छ त, विक एसिडले दिने बेस के हुन्छ त स्ट्रङ हुन्छ, यसले दिएको यो बेस के भयो त स्ट्रङ भयो। सो CH3CO माइनस के भयो त स्ट्रङ बेस भयो। दिस इज आवर एन्सर।